अभियसली चित्त त दुख्छै दुख्छ। अब त्यो स्टेजमा लास्ट पर्फर्मेन्स थियो मेरो होइन, त्यो स्टेजमा गएर धेरै कुरा सिकेको थिएँ, अब धेरै कुरा पाएको थिएँ होइन। अब त्यो स्टेजलाई छोड्नु पर्दा दुःख त लाग्छ नै लाग्छ। रित्त रित्त छु म छैन बाँकी कुनै अरू चाहना, शून्य शून्य भो मन बिलाइ सके सबै जिउने बहाना, घर जलेर आज करानी भो सबै मन डढेर आज बिरानी। मान्छेलाई चाहिँ जज नगरौँ होइन, ऊ राम्रो मान्छे छ, मिहिनेती मान्छे छ है, उसको गायकी मात्रै डेडिकेसन देखिन्छ, हामीले देख्न सक्छौँ होइन। आफ्टर भोइस पनि गर्नुपर्ने धेरै कुरा छ है, मिलेर काम गरौँला त्यही भन्न चाहन्छु, किन ऊ मेरो बेड पार्टनर नै हो, रुम पार्टनर हो, त्यहाँ हामी फनी पानी आइपुगेछ। अयो के भन्नु, अब म सिरियस गफमा हुन्छु, एक्सर्साइज गरेर पुरा जिम गरिरहेको हुन्छ हो, अन्त त्यो मैले भनेको कुरालाई उसले सुनेको हुन्छ कि हुँदैन, सायद भगवान्कै उयो थियो होला है, हामीले एउटा टिममा ल्याएर बादमा गएर एकअर्काको प्रतिस्पर्धी भए पनि अहिले दाजुभाइ जस्तो छौँ, राम्रो छ। यो मनमा धेरै कुराहरू साँचेको छु भन्नलाई, तर तिमी सामु पुगेपछि डर लाग्छ बोल्नलाई। हुन त सबैले धेरैजनाले सोचेको थिएन म आउट हुन्छु भनेर, मैले पनि सोच्दा नसोच्दै अब आउट हुनु परेको। पर्फर्मेन्स वाइज चाहिँ मलाई त्यस्तो लागेको थिएन, तर अब भोटिङमा आएपछि अब त्यही हो, भोटिङमा अब आफ्नो के कसो छ तयारी भन्ने कुरा मलाई अलिअलि थाहा थियो, त्यो तयारी हेर्दा चाहिँ अब आउट हुन्छ कि भन्ने लागिरहेको थियो, ठुलो आशा छ ममाथि होइन। त्यो आशालाई निराश पार्नु मलाई नि अलिक रड्डी लाग्छ, अब त्यही भएर हो, त्यो भावुक नभई नहुने खालको सिचुएसन आइपुगेको थियो, म हाँसि नै रहेको थिएँ, केही त्योभन्दा अगाडि हाँसेर नै मैले सम्हालिरहेको थिएँ आफूले आफूलाई, तर पनि चाहँदा नचाहँदा पनि अब साथीको माया है, स्टेजको माया, सम्पूर्ण दर्शकको मायालाई मैले अब त्यहीँनिर त्यतिमै स्टप हुँदाखेरि आँसु झर्दिन म रुन मलाई पुगिसक्यो, यस्तो गालाहरू निचारेर यसो गर्ने गरिबस्छ, त्यस्तो गर्छ ज्वाला ज्वाला त अब के भन्नु, ज्वाला त जान हो नि भोइसको, हामीलाई हँसाउने होइन। www.mazzakotv.com रमाइलो छ। नमस्कार, म जाको टिभीमा हार्दिक स्वागत छ, म कृपा अधिकारी छु तपाईँहरूको साथमा। दर्शकवृन्द, आज हामीसँग भोइस अफ नेपाल सिजन 3 को लाइभ राउन्ड टप 8 बाहिरिनुभएका सुमधुर स्वरका धनी रवि गहतराज हुनुहुन्छ, र उहाँ चाहिँ टिम प्रमोदबाट हुनुहुन्थ्यो, र आज हामी समग्रमा उहाँसँग भोइस अफ नेपालको एक्सपिरियन्स, उहाँको गीत सङ्गीतको यात्रा सँगसँगै अन्य धेरै कुराकानी जोड्ने प्रयास गर्नेछौँ। रविजी हुनुहुन्छ, रविजी स्वागत छ तपाईँलाई म जाको टिभी। धन्यवाद। के साल खबर, आराम हुनुहुन्छ? अहिले एकदमै आराम छु। रिजल्टको ह्याङओभर अहिलेसम्म छ कि उत्रिसक्यो? रिजल्टको ह्याङओभर चाहिँ त्यही बेलुकै उत्रिसकेको थियो, अहिले ठिकै छु। कस्तो लागिरहेको छ अब भोइस अफ नेपाल सिजन 3 आउट हुनुभएको छ होइन, धेरै दर्शकको एक्सपेक्टेसन पनि थिएन होला रविजी आउट हुनुहुन्छ भन्ने, कसरी लिनुहुन्छ यो कुरालाई चाहिँ? यो कुरालाई पोजिटिभ वेमा लिन्छु है, हुन त सबैले धेरैजनाले सोचेको थिएन म आउट हुन्छु भनेर, मैले पनि सोच्दा नसोच्दै अब आउट हुनु परेको, ठिकै छ, अब जे हुन्छ अब रिजल्ट स्वीकार्नुपर्छ है, हार जित भने त लाइफमा हुनै चलि निरन्तर भइबस्छ, कोही खेर हार हुन्छ, कोही खेर जित हुन्छ, यो कुरालाई एक्सेप्ट गर्नु करै लाग्छ। तपाईँलाई चाहिँ लाइभ राउन्ड हुँदै राख्दा होइन आफू आउट हुन्छु भन्ने हुन्छ नि कता कता, थियो कि थिएन त्यो माइन्डमा, हार्ट? पर्फर्मेन्स वाइज चाहिँ मलाई त्यस्तो लागेको थिएन, तर अब भोटिङमा आएपछि अब त्यही हो, भोटिङमा अब आफ्नो के कसो छ तयारी भन्ने कुरा मलाई अलिअलि थाहा थियो, त्यो तयारी हेर्दा चाहिँ अब आउट हुन्छ कि भन्ने लागिरहेको थियो। फाल्टु बाहिरदेखि हेरौँ या नेपालभित्रै हेरौँ है, या सिक्किममा हेरौँ, सपोर्ट त्यतिकै थियो, राम्रो थियो, अब आउट हुन्छु भनेर त्यस्तो सोच्नु त सोचेको थिइनँ, तर पनि अब अलिकति
मनमा चस्सितै हुन्छ नि त अब मेरो यतिको प्रिपेयर छ म यतिको छु भने जस्तो बोर्ड एक्जाम एक्जाम गर्नु जाँदाखेरि कति पढेको छ र मैले यति चाहिँ स्कोर गर्न सक्छु होला भन्ने स्टुडेन्टलाई थाहा हुन्छ नि लाइक वाइज त्यस्तै मलाई पनि अलिअलि थाहा चाहिँ थियो म आउट हुँदिनँ कि लाइक आउट हुन्छु कि भन्ने चाहिँ थियो मलाई यो प्रेजेन्ट समयमा चाहिँ तपाईँको इन्टरभ्युजहरू भइराखेका छन् होइन मिडियाले एकदम फलो गरिराख्नु भएको छ यो लोकप्रियतालाई चाहिँ तपाईँले कसरी लिइराख्नु भएको छ यो पोजिटिभली लिइरहेको छु है किनभने अब कतिवटा कुरा दर्शकले जान्नु चाहेको छ मदेखि होइन मेरो अब यो भोइसको जर्नी मात्रै नभएर लाइक म यहाँ कसरी आइपुगेँ र भोइसदेखि छुट्टै रवि कस्तो छ है के कसो छ मेरो बाल्यकाल कसरी बित्यो के गर्छ कसो गर्छ कसरी फ्यामिली चल्दैछ रन हुँदैछ गीत गाउनुदेखि अरू के छ त मेरो त्यो कुराहरू सबै जान्नु चाहिरहेको छ र मलाई त्यो भन्नु पनि मजा आइरहेको छ र सबैलाई सेयर गर्नु मजा आइरहेको छ र आउट भइसकेपछिका दिनहरू चाहिँ यही इन्टरभ्यू दिँदै बितिरहेछ नयाँ नौलो के भइरहेछ आउट भइसकेपछि नयाँ नौलो हजुर इन्टरभ्यू भइरहेको छ र गीतहरू आइरहेको छ गीतहरू अब सुन्दैछु राम्रो लागेको गीतहरू म गर्दैछु पनि हिजो दुई दिन भयो एउटा गीत रिलिज भएको र अहिले ट्रेन्डिङमा छ त्यो गीत है युट्युबमा यो मनमा भन्ने मैले हाम्रो प्रवीण राईज्यूको लिरिक्स है एकदमै राम्रो गीत छ तपाईँहरूले हेरिदिनुहोस् होला माया गरिदिनुहोस् होला गीतलाई त्यसरी बितिरहेको छ यो मनमा धेरै कुराहरू साँचेको छु भन्नलाई तर तिमी सामु पुगेपछि डर लाग्छ बोल्नलाई ओहो त्यसै टाइम पास भइरहेको थियो के भइरहेको थियो अलिक गुनगुनाउँथेँ टाइम टाइममा त्यस्तो थियो अब गुनगुनाइबस्नु नै पर्ने भइरहेछ लोकप्रियता पनि आइरहेको छ मान्छेको ठुलो आशा छ ममा थिएँ होइन अब त्यो आशालाई निराशा पार्नु मलाई नि अलिक रड्डी लाग्छ अब त्यही भएर हो त्यो अब के गर्नु भोइस जित्ने एक्सपेक्टेसन त अब त्यो मरिहाल्यो कतिको थियो है अब त्यो भोइसदेखि बाहिरको जर्नी पनि अब मैले दर्शकहरूलाई अब राम्रोसँगले सङ्गीतको त्यो साङ्गीतिक त्यो कोसेलीलाई मैले उहाँहरूको सामु राख्नुपर्छ जस्तो लाग्छ त्यही भएर अब गर्दैछु काम त तपाईँले चाहिँ हुन्छ नि तपाईँले चाहिँ जित्छु भन्ने त्यो आत्मविश्वास चाहिँ कतिको थियो तपाईँमा अब कम्पिटिसनमा आएपछि होइन एउटा एउटा कम्पिटिसनमा जब एकजना कोही मान्छे पार्टिसिपेट गर्दैछ भने अभियसली त्यो मान्छेले अब जित्छु भनेर नै सोचेको हुन्छ है तर मैले त्यो जित्नै पर्छ मैले नै जित्नुपर्छ भनेर चाहिँ सोचेको थिइनँ मैले किनभने म जस्तो राम्रो राम्रो सिङ्गर त अरू पनि छन् होइन जो एकदम आफ्नो स्ट्रगल गरेर यहाँसम्म आइपुगेको हो तर त्यो मैले जित्नु सक्छु भन्ने त हुन्छ तर मैले नै जित्नुपर्छ भने चाहिँ त्यो अब के भन्यो एउटा एक प्रकारको बेवकुफ जस्तै हो नि त होइन त्यो चाहिँ गर्नु भएन म त्यो ओभर कन्फिडेन्ट चाहिँ थिइनँ जे होस् ट्राई चाहिँ गर्छु भनेर नै आएको यहाँसम्म चाहिँ त्यो टाइमलाई युटिलाइज गरेको त्यही टाइम त्यो त्यसको फलस्वरूप मैले जति पनि पहिला इन्भेस्ट गरेको थिएँ म्युजिकमा त्यसको फलस्वरूप आज धेरै माया पाएको छु है पाउनु चाहिँ अब सायद मलाई हेट गर्ने मान्छेले नि त्यो मेरो गीतहरू सुनेर मलाई माया गर्नु थाल्नुभयो होला होइन अडियन्स कमाएको छु दर्शक कमाएको छु माया कमाएको छु कमाएको छु तपाईँलाई हेट गर्ने मान्छे त हुनुहुन्न होला यति स्माइलिङ हुनुहुन्छ यति मिठो स्वर छ यति सुमधुर स्वरको धनी तपाईँ मिजासिल हुनुहुन्छ पक्कै पनि हुनुहुन्न होला र अब हुँदैन भन्नु मिल्दैन है सबै मान्छेको यस्तो हुन्छ नि सर्वगुण सम्पन्न भन्ने त कोही पनि हुँदैन होइन केही न केही खोट हुन्छ त्यो एउटा त्यो खोटलाई नै हेरेर नि कतिजनाले अब त्यसो गर्ने नि हुन्छ हुन चाहिँ अब त्यस्तो छैन भने त मेरो लागि ठुलो कुरा हो अब छ भने पनि उहाँहरूलाई नि म हाँसेर नै एकदम के भन्नु स्वागत गर्न चाहन्छु होइन अब आउने जर्नी साथ दिनुहोस् होला त्यही भोइसमा आएर यति धेरै लोकप्रियता कमाउँछु भन्ने लागेको थियो कि थिएन तपाईँलाई त्यही हो त्यो लोकप्रियता कमाउँछु भनेर चाहिँ लागेको थिएन किनभने ब्लाइन्ड अडिसन त्यस्तो चर्चामा आएन है एउटा एभरेज भन्दा नि बिलो एभरेजै थियो त्यो गीत त त्यस्तो बिलो एभरेजको गीत होइन तर त्यो मैले निभाउनु नसकेको मात्रै हो जे होस् अब जब समय काट्दै गयो तब चाहिँ अब मेरो भएको त्यो जुन चाहिँ त्यो मेरो डेडिकेसन र त्यो मेरो क्षमता चाहिँ मान्छेले बुझिदिनु भयो होइन अन्त मैले जबरजस्ती प्रुभ गर्नु खोजेको थिइनँ र पनि अडियन्सले आफै बुझिदिनु भयो कि यो केटाले यस्तो यस्तो गाउनु सक्ने रहेछ भनेर र माया गरिदिनु भयो है त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु ओके अब चाहिँ हामी लाइभ राउन्डको कुराकानी गरौँ होइन त्यो स्टेजमा तपाईँ निकै भावुक भन्नुभएको थियो तपाईँभन्दा पनि किरणजी अझ भावुक भन्नुभएको थियो होइन कसरी सम्झाउन चाहनुहुन्छ तपाईँ त्यो स्टेजलाई
स्टेज त्यो स्टेजले धेरै कुरा सिकाएको छ मलाई है. अब म जिरो मान्छे एकैचोटि अब त्यहाँनिर आएर यस्तो राम्रो भयो है, लाइफै चेन्ज भयो, एक टर्निङ पोइन्ट आयो. त्यो स्टेजलाई त अब जिन्दगीभरि नै एकदम मेरो लाइफ चेन्जिङ एउटा हुन्छ नि चेन्ज गरिदिनेको एउटा प्लेटफर्म हो द भोइस होइन. त्यो स्टेजलाई चाहिँ म जिन्दगीमा भुलिँदिनँ. र यो बाँकी कुरा भावुक भएको कुरा, त्यो भावुक नभई नहुने खालको सिचुएसन आइपुगेको थियो. म हाँसि नै रहेको थिएँ, केही त्योभन्दा अगाडि हाँसेर नै मैले सम्हालिरहेको थिएँ आफूलाई. तर पनि चाहँदा नचाहँदा पनि अब साथीको माया है, स्टेजको माया, सम्पूर्ण दर्शकको मायालाई मैले अब त्यहीँनिर त्यतिमै स्टप हुँदाखेरि, स्टप त भएको होइन अब मेरो जर्नी त्यहीँ स्टप हुँदाखेरि चाहिँ मन अलिक सानो भयो, दुःख चित्त दुख्यो, त्यही भएर रुकौँ मात्रै. आफूले आफूलाई कन्ट्रोल गरिराख्नु भएको थियो त्यो पोइन्टमा चाहिँ हुन्छ नि त, कन्ट्रोल गरिराख्दा पनि के कुरा माइन्डमा स्ट्राइक भएर आँसु खसिहाल्यो तपाईँको त्यति भावुक हुनु? एउटा त्यो बाबाको टुपी भन्ने गीत त्यहाँ जब त्यो त्यो मेरो स्क्रिनमा आयो तब चाहिँ मलाई अब त्यो कन्ट्रोलै गर्नु साह्रो पऱ्यो कि. अब गीतले त्यो टची गीत छ, त्यही पनि त्यो गीत मलाई त्यसै मनपर्ने गीत होइन. अन्त त्यो लगाइरहेको बुलाके बेची भन्ने नै पार्ट आयो फेरि, त्यो जुन चाहिँ मलाई मनपर्ने त्यही पार्टै टक्कै प्ले हुँदाखेरि त एक्कासी मन दुखेर आयो, अन्त म रिप्लाएँ. तपाईँको त्यो गीतसँग केही त्यस्तो लगाव छ, झुकाव हुन्छ नि, केही इन्सिडेन्ट्सहरू छ त्यो गीतसँग रिलेटेड? इन्सिडेन्ट भन्दा पनि अब यो गीत चाहिँ सम्पूर्ण अहिले यो संसारमै घटिरहेको जुन चाहिँ घटनाको बेसमा छ होइन. अब आमा बाउले सानो एउटा उमेर सानो बाल्यकालमा एउटा नानीलाई हुर्काउँदाखेरि कस्तो पाराले हुर्काएको हुन्छ, कति दुःख गरेर हुर्काएको हुन्छ है. तर टाइम काट्दै जाँदा एज हुँदै जाँदाखेरि त्यो यस्तो हुन्छ कि त्यो छोराछोरीले आफ्नो आमा बाउलाई नै है त्यो अपोजिट भइदिन्छ. जब आफ्नो सानोमा हुँदा आमा बाउले एउटा ऋण ऋण पनि भन्दिनँ एउटा माया गरेको हुन्छ होइन, त्यसलाई चाहिँ जस्ट ठुलो भएपछि अपोजिट भइदिन्छ क्या. त्यो हुँदाखेरि चाहिँ त्यो आमा बाउको त्यो फिलिङ्स चाहिँ त्यो गीतमा छ, त्यो गीतलाई मैले कोसिस गरेको र मलाई पर्सनली उपर मनपर्ने गीत हो त्यही भएर. किरणजी पनि तपाईँसँगै भावुक हुनुभएको थियो होइन, किरणजीलाई सम्झँदै तपाईँ के भन्न चाहनुहुन्छ मजाको? किरण के भन्नु र मान्छेलाई सौजनामा दसजना मन नपराउने मान्छे त हुन्छै हुन्छ, किरणलाई नि 90 मन पराए नि 10 मन नपराउने मान्छे छ है. तर मान्छेलाई चाहिँ जज नगरौँ होइन, ऊ राम्रो मान्छे छ, मिहिनेती मान्छे छ है. उसको गायकीमा त्यो डेडिकेसन देखिन्छ, हामीले देख्न सक्छौँ होइन. त्यही हो, अझै पनि राम्रो गर्दै जानुहोस् है, वर्ष कोसिस गर्नुहोस्, कोसिस त म सबैलाई गर्नुहोस् ट्रफी लाने नै भन्छु, चारजनामा चारजनालाई कोसिस गर्नु भन्छु होइन. र पनि अब किरण मेरो टिमको भएको, मेरो एउटै कोचको है, टिम प्रमोदको, हामी एउटै टिमको कोचको भएको कारणले गर्दाखेरि चाहिँ जित्ने कोसिस गर्नुहोस् होइन. र यो साङ्गीतिक यात्रा चाहिँ भोइससम्म मात्रै सीमित नराख्नुहोस्, आफ्टर भोइस पनि गर्नुपर्ने धेरै कुरा छ है, मिलेर काम गरौँला त्यही भन्न चाहन्छु. किरणजीसँगको मित्रता तपाईँलाई कस्तो लाग्यो होइन, सहकार्य कस्तो लाग्यो, उहाँ कस्तो लाग्यो त एज अ पर्सन? तपाईँ एज अ पर्सन त राम्रो छ. अब हामी 2-3 सुतेको हुँदैनौँ, गफ गरेर गरेर, किन ऊ मेरो बेड पार्टनर नै हो, रुम पार्टनर हो. त्यहाँदेखि हामी के अरे बिहानको 2-3 त हामी गफ गरेर गीत सुनेर, उसले नै आफ्नो गीतहरू सुनाइरहेको हुन्छ, म नि मेरो गीतहरू सुनाइरहेको हुन्छु. अब हँसी मजाक हुन्छ, खुसी, अब एक फ्रेन्डली इन्भाइरोमेन्ट छ हामी दुईबिचमा. किरणजीको एकदम फन्नी बानी के लाग्छ तपाईँलाई? फन्नी बानी आइपुगेछ के भन्नु. अब चाहिँ रविजीले किरणजीको पोल खोलिदिनु पऱ्यो, फन्नी बानी हुन्छ नि त, तपाईँहरू रुममेट होइन, सहकार्य गरिसक्नु भएको छ एकअर्कासँग. फन्नी बानी चाहिँ के लाग्छ भने मान्छे, अब म सिरियस गफमा हुन्छु, एक्सर्साइज गरेर पुरा जिम गरिरहेको हुन्छ हो, अन्त त्यो मैले भनेको कुरालाई उसले सुनेको हुन्छ कि हुँदैन, अन्त त्यही हो, टी सर्ट खोलेर पुरा फुसअप्सहरू दिइरहेको हुन्छ, भन न भनिरहेको हुन्छ, त्यही हो. केमिस्ट्री चाहिँ दुईजना बिच कतिको जमेको जस्तो लाग्छ? जम्छ, अब हाम्रो नाममै हेऱ्यो भने म रवि, ऊ किरण भइरहेछ है, म घाम भने ऊ घामको प्रकाश, अब किरण होइन भनेपछि एकअर्कामा त्यो छुट्नु नसक्ने टाइपको हुन्छ नि, त्यो टाइपकै छ. अब मेरो म रविमै किरण भइरहेछ, किरणमै रवि, अब हेर्दा नि त्यस्तो भइरहेछ. अब सायद भगवान्कै उयो थियो होला है, हामीले एउटा टिममा ल्याएर बादमा गएर
एकअर्काको प्रतिस्पर्धी भए पनि अहिले दाजुभाइ जस्तो छौँ, राम्रो छ। भोइस अफ नेपालको लाइभ राउन्ड पछिको माहौल कस्तो थियो, त्यो स्टेज छोडिसके पछिको चाहिँ माहौल कस्तो थियो, अलिकति सेयर गरिदिनुहोस् न, कस्तो लागेको थियो तपाईँलाई त्यो स्टेज छोडिसकेपछि? अभियसली चित्त त दुख्छै दुख्छ। अब त्यो स्टेजमा लास्ट पर्फर्मेन्स थियो मेरो, होइन, त्यो स्टेजमा गएर धेरै कुरा सिकेको थिएँ, अब धेरै कुरा पाएको थिएँ, होइन, अब त्यो स्टेजलाई छोड्नु पर्दा दुःख त लाग्छ नै लाग्छ। स्टेज पछि फेरि नर्मल भइहाल्यो, नर्मल भयो, त्यही ब्याक टु सेम। बाहिर गएर अझै रुने, अझै भावुक हुने हुन्छ नि, एक्लै बसेर हुन्छ नि त, त्यो रिजल्टले गर्दा आफूलाई अलिकति स्याड बनाएको त्यस्तो किस्साहरू केही छ? अब त्यो किस्सा अलि त हुन्छ, अलिअलि त हुन्छै हुन्छ। म यता सिँढीको पर गएर एक्लै रुको थिएँ, एकछिन चाहिँ रुएँ, तर फेरि सम्झेँ नि त मैले, अब ट्रफी जित्नु नै सबभन्दा ठुलो कुरा होइन नि त, ट्रफी जित्नेले मात्रै गीत गाउनु पाउँछ भने कम्पलसरी त छैन नि त, ट्रफीबाट ट्रफी नजित्नेले पनि त गाइरहेको छ, होइन, आफूले आफ्नो भएको त्यो ट्यालेन्टलाई देखाइरहेको छ भने। अब त्यो ट्रफी नजित्दा तापनि म यो म्युजिकल फिल्डमा चाहिँ निरन्तर बढी नै रहनेछु, त्यही सोचेर चाहिँ आफूलाई काबु गरेँ। र तपाईँको आमा बुवा, तपाईँको फ्यामिलीले के भन्नुभयो पहिलोपटक तपाईँलाई आउट भइसकेपछि? चाहिँ कसलाई फोन गर्नुभयो, कोसँग कन्ट्याक्ट गर्नुभयो? आउट भएर त मैले फोन त्यो बेलुका अफ गरेँ, किनभने मलाई थाहा थियो धेरैजनाले कल गर्छ, है, मेसेजेसहरू गर्छ, र अब बिचरा उहाँहरूको माया हुने थियो त, है, अब टेन्सन नलिनु, जे हुनु थियो भइहाल्यो, अब दिस इज नट द इन्ड, होइन, अझै गर्नुपर्ने छ, धेरै छ भने, त्यस्तो मेसेजहरू आइरहेको थियो, र मैले त्यो मेरो फोन अफ पनि भइरहेको थियो, मैले चार्ज पनि गरेन, एकैचोटि भोलिपल्ट गरेँ र मम्मी बाबासँग बोलेँ, अन्त मम्मी बाबाले पनि फेरि त्यस्तो नर्मलै भएर बोल्नु भयो, त्यस्तो अब टेन्सन नलिई, केही भएको छैन, तैँले धेरै अब धेरैजनाको मन जितिसकेको छस्, होइन, जित्नुभन्दा ठुलो कुरा चाहिँ अब तैँले यो मान्छेको माया पाएको जस्तै ठुलो कुरा हो भन्नुभयो, मलाई खुसी लाग्यो। भनेपछि आमा बुवाले नै तपाईँलाई सम्झाउनु? हजुर। र अब चाहिँ दिदी मेरो सिस्टर हुन्छ, मलाई सपोर्ट गर्ने मेरो सबै टिमहरूले सम्झाउनु भयो। अब चाहिँ हामी तपाईँले लाइभ राउन्डमा गाउनुभएको गीत सुन्छौँ, त्यसपछि फेरि पनि कन्भर्सेसनलाई अगाडि बढाउँछौँ है त। गीत चाहिँ कुन चाहिँ सुन्नुहुन्छ? लाइफमा मैले धेरैवटा गाएको छु। आँसु झर्दिन म, रुन मलाई पुगिसक्यो, आँसु झर्दिन म, रुन मलाई पुगिसक्यो, माया लाउँदिन म, मायाको अर्थ बुझिसके, माया लाउँदिन म, मायाको अर्थ बुझिसके। कति मिठो स्वर, कहाँबाट आउँछ यति मिठो स्वर रवि? आई डोन्ट नो, मलाई अब आइहाल्छ गीत गाउनु, त्यस्तै हो। आँसु झार्दिन म, रुन मलाई पुगिसक्यो भन्दै हुनुहुन्छ है, रुन पुगिसक्यो नै हो, रुन पुगिसक्यो, हाँस्नुपर्छ। राम्रो राम्रो गीत, हजुर, राम्रो राम्रो गीत गाउँछु है, तपाईँहरू पनि माया दिनुहोस्, म नि हाँस्छु, तपाईँहरू पनि हाँस्नुहोस्, त्यही हो। तपाईँलाई चाहिँ पर्सनली आफूलाई एकदम अट्याच लागेको नि, दर्शकको रेस्पोन्स हुन्छ नि तपाईँ आउट भइसकेपछिको, के लागेको थियो त्यस्तो, एकदम मनै छ? मनै छुने चाहिँ कस्तो लाग्यो, कब ला जब लागेको थियो, कहिले लागेको थियो भने चाहिँ, जब त्यो मेरो त्यो रुको भिडियो चाहिँ अब टिकटकभरि आइरहेको थियो है, र म मात्रै होइन रहेछु रुने चाहिँ, कतिजना धेरैजना रुँदै मलाई कल पनि गर्थ्यो है, बिचरा त्यो देख्दाखेरि चाहिँ अब त्यही हो, मन छुने पार्ट चाहिँ त्यही लाग्यो, बिचरा म मात्रै होइन रहेछु स्याड हुने चाहिँ, सब धेरैजना रहेछ जसले मलाई माया गरेको थियो है, उहाँहरू देख्दाखेरि चाहिँ अब एउटा एक किसिमले मलाई दुःख पनि लाग्यो, एक किसिमले खुसी पनि लाग्यो है, एटलिस्ट म एक्लै चाहिँ होइन रहेछु, मलाई साथ दिने धेरै रहेछ भने, र दुःख चाहिँ अब उहाँहरूको एक्सपेक्टेसनलाई पुऱ्याउन सकेन भने त्यसरी लाग्यो। रविजीसँग रविजी सँगसँगै दर्शक पनि रुनु भयो? हजुर हजुर हजुर। अब चाहिँ ब्लाइन्ड अडिसन सम्झ्यौँ होइन, जब तपाईँ चाहिँ भोइस अफ नेपालमा जान्छु भन्ने त्यो एउटा सोच गर्नुभयो होइन, कस्तो लागेको थियो, कसरी आएको तपाईँलाई सोच भोइस अफ नेपाल नै जान्छु भनेर? धेरै रियालिटी सोच छ नि त नेपालमा होइन, भोइसलाई नै चुज गर्नुको रिजन चाहिँ के छ? भोइसलाई नै चुज गर्नुको रिजन जस्तो, भोइसमा चाहिँ म मेरो लटरी लागेको जस्तै हो, भोइसमा मैले सिजन 3 अहिलेसम्म 3 ट्राई गरिसकेँ, फर्स्ट पनि गरेको, सेकेन्ड पनि गरेको, त्यो डिजिटल अडिसनै अब त्यस्तै राम्रो नभएर तपाईँको निरन्तर प्रयास पछिको यो फल
हजुर मैले नेपालमा मात्रै नभएर इन्डियामा नि धेरै एउटा रियालिटी सोमा ट्राई गर्दा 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 फिल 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 हुँदा हुँदा अब यहाँ आएँ. लास्टमा चाहिँ द भोइस अफ नेपाल सिजन 3 चाहिँ लेखेको रहेछ मेरो यो यात्रा, त्यही भएर यहाँ आइपुगेँ. म चाहिँ अब केही साथीहरूको नाम लिन्छु तपाईँको साथीहरूको भोइसको कन्टेस्टेन्टहरूको. तपाईँले चाहिँ रमाइलो बानी उहाँहरूको फन्नी बानी भन्नुपर्ने हुन्छ है त. हुन्छ हुन्छ, ट्राई गर्छु. अफ्रिता अफ्रिता एकदम जली टाइपको है, सधैँ खुसी हुन्छ र यस्तो गालाहरू निचारेर गरिबस्छ, त्यस्तो गर्छ. ज्वाला ज्वाला त अब के भन्नु, ज्वाला त जान हुने भोइसको, हामीलाई हँसाउने होइन. यो मान्छे जहिले सिरियस मोड पनि जहिले नि फन्नी जोकै गरिरहेको हुन्छ र मिमिक्री गरिरहेको हुन्छ सबैको. त्यस्तो गोविन्द गोविन्द दाई अलिकति मच्योर टाइपको होइन, अब फन्नी त के भन्नु र सल्लाह दिने टाइपको हुनुहुन्छ. बेला बेला अलिक नानी जस्तो ट्विट गर्नुहुन्छ, त्यसो नगर न, त्यस्तो टाइपको हुन्छ नि. आर्यन आर्यन मेरो भाइ हो, उसले मलाई कराइरहेको हुन्छ क्या. अब हुनु त मेरो भाइ हो, एज पनि धेरै सानो हो मभन्दा, तर मैकै खर त्यो न अब हुन्छ नि ध्यान भट्किँदैछ भने मलाई उल्टा गाली गरिरहेको हुन्छ, त्यसो नगर्ने दादा यसो भनेर भनिरहेको हुन्छ. र अब चाहिँ पक्कै पनि अब यो फिनाली पछिको माहौल चाहिँ माहौलमा चाहिँ सबै छुट्टिनुपर्ने हुन्छ होइन, कतिको मिस गर्नुहुन्छ जस्तो लाग्छ साथीहरू त धेरै मिस गर्नेछु. अब यो जर्नीमा अब हुन्छ नि अब यो जर्नी भोइसलाई भोइसको त्यो ब्लाइन्डदेखि त्यो फाइनलसम्म जाँदा एउटा एक प्रकारको मिठो होइन यादहरू छ, साथीहरूको याद छ. अब त्यस त्यो मनले त अवश्य पनि मन अलिकति छसै दुख्ने त गर्छ, तैपनि अब सबैलाई मिस गर्नेछु. स्टेजलाई मिस गर्नेछु, हाम्रो सुशील सरलाई धेरै मिस गर्नेछु, कोचेसहरूलाई मिस गर्नेछु. अब मिस गर्छु, साथसाथै अब गर्नुपर्ने त म्युजिकल यो भोइसदेखि बाहिर पुगेपछि अब म्युजिकलाई कसरी अगाडि लानु त्यो हो खासमा कुरा त होइन. भोइसले त एउटा बाटो देखाइदिने एउटा मार्गदर्शक जस्तो मात्रै हो नि त. भोइसले चाहिँ लु अब हामीले अल ओभर यो नेपाली सिङ्गरलाई ल्याएर चाहिँ लु यस्तो यस्तो सिङ्गरलाई चाहिँ यहाँसम्म राखिदिएको छु भनेर एउटा बाटो देखाइदिने मात्रै हो, तर गर्नुपर्ने त आफैले हो. त्यही कारण अब सबै साथीहरूले नै काम गर्नुपर्छ मिलिजुली, त्यही हो. बिर्सन नसक्ने कुनै त्यस्तो मेमोरिजहरू छ तपाईँले चाहिँ हुन्छ नि कसैलाई भन्दा पनि ओहो भोइसमा यस्तो भएको थियो भन्ने टाइपको बिर्सन नसक्ने चाहिँ अब त्यही हो, मलाई कोभिड लाग्दाखेरिको त्यो बिमारी हुँदाखेरि त्यो दिनभरि सुतेको त्यो पलहरू र भाइ अभिदोङले अब मलाई हामीलाई स्याहारेको है. बिमार हुँदा पानी ल्याएर दिने, चिया ल्याएर दिने, घरि बिस्किट ल्याएर दिने, घरि सुप बनाएर ल्याइदिने, घरि के खाने अब त्यस्तोहरू बनाएर दिने. अन्त जबरजस्ती ऊ पनि बसेर हामीलाई खाना डल्लै खाइसकौँ लाउने होइन, अब हो त्यो मोमेन्ट चाहिँ मलाई एक प्रकारले मन पनि लाग्छ. अन्त किनभने त्यो टाइममा फ्यामिली एकदम मिस गरिरहेको थिएँ, तर भाइले अब फ्यामिलीको त्यो यादै आउनु दिएन क्या त, जाति हिँड्नुपर्छ जस्तो भए पनि हिम्मत हार्नु हुँदैन भन्ने टाइपको त्यो मोमेन्ट चाहिँ. अब चाहिँ कहिले फर्काउँदै हुनुहुन्छ तपाईँ सिक्किम? सिक्किम चाहिँ यो फिनाले, अब फिनालीको लागि बस्दैछु, पर्फर्मेन्स छ फिनालीमा है, फिनाली सक्छु, त्यसपछि चाहिँ एउटा दुइटा गीत रेकर्डिङ छ, त्यसपछि चाहिँ म जान्छु. पक्कै पनि हामी आशा राख्छौँ है, रविजी चाहिँ पक्कै पनि आएर होइन जसरी दर्शकको माया पाइराख्नु भएको छ त्यसरी नै पाउनुहुनेछ. र यो दौरानमा भोइसको दौरानमा चाहिँ तपाईँले सिक्किमको के कुरा एकदम मिस गर्नु? सिक्किममा त अहिले फिलहाल त लकडाउन भइरहेको छ, त्यसो भने आफ्नो एरिया नै मिस गरिरहेको छु. अब लकडाउनमा त्यो साथीहरूसँग त्यो हुन्छ नि जङ्गलमा ट्रेकिङ गर्नु गएको हामी है, अन्त त्यहाँ लोकल फुडहरू त्यहीँ कुक गरेर खाएको, अन्त जङ्गलमा लु आज जङ्गलमै बस्नुपर्छ टेन्टहरू लगाएर बसेको, अन्त साथीहरूसँग त्यो गार्डन अम्ब्रेला खोलेर पानी झरीमा टक्कै आगो बालेर बसेकोहरू त्यो धेरै याद आइरहेको छ. त्यस्तो तपाईँको आगामी दिनको गीत सङ्गीतको यात्राको लागि धेरै धेरै शुभकामना छ. हामी अन्त्यमा छौँ, अब कन्भर्सेसन एन्ड पनि गर्छौँ र जाँदा जाँदै एउटा गीत सुन्छौँ. रित्तो रित्तो छु म, छैन बाँकी कुनै अरू चाहना, शून्य शून्य भो मन बिलाइसके सबै जिउने बहाना, घर जलेर आज करानी भो सबै, मन डढेर आज बिरानी,
भोकठै सङ्गी जल्दै छु तिम्रो यादमा। वाह, कति मिठो स्वर, जति तारिफ गरे पनि नसकिने। तपाईँको प्रिय दर्शकलाई के भन्न चाहनुहुन्छ? के सम्पूर्ण है मेरो मलाई माया गरिदिनु हुने होइन, मलाई मात्र नभएर चारजनालाई माया गरिदिनु हुने र नेपाली गीत सङ्गीतलाई माया गर्ने, नेपाली भाषा बोल्नुहुने, देशमा बस्नुभएका, देश विदेशमा बस्नुभएका सम्पूर्ण नेपाली नेपाली सङ्गीतलाई माया गर्नुहुने दर्शक है लाई म रवि कथासबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु कि यहाँहरूको माया नै थियो है मलाई यहाँसम्म ल्याइदिने, किन यहाँको माया बिना त म यहाँसम्म आइपुग्नु सक्दिनँ होला, तर यहाँको मायाले गर्दा यहाँसम्म आइपुगेँ र यो मायाको अपेक्षा आशा चाहिँ आउँदो दिनहरूमा पनि राख्नु चाहन्छु होइन। गीत सङ्गीतलाई मिलेर अगाडि बढौँ है, यो अब नयाँ नयाँ गीतहरू ल्याउने कोसिस गर्दैछु, त्यो गीतहरूलाई उसै गरी माया गरिदिनुहोस् जस्तो मलाई भोइसमा माया गरिदिनु भएको थियो त्यसरी नै माया गरिदिनुहोस् र जे होस् म मेरो काम म गीत गाउने काम हो, हजुरहरूले त्यो गीतलाई माया गर्ने काम हो, सुनिदिने काम हो, मिलिजुली काम गरौँ, यो नेपाली इन्डस्ट्रीलाई माथि अझै स्तरमा माथि स्तरमा लैजाउँ भाइ। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।